गौतम बुद्धको नाममा राजनीतिक बखेडा किन विवादित बन्नुभयो खेम्पो लार्क्याल लामा। म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु। बुद्धभूमि लुम्बिनीलाई राजनीतिक हतियार बनाउँदाको परिणाम किन हुन सकेन लुम्बिनीको विकास। को हुनुहुन्छ खेम्पो छिमे छिरिङ लार्क्याल लामा। लार्क्याल लामा नियुक्ति विवाद विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्ष पदमा खेम्पो छिमे छिरिङ लार्क्याल लामालाई नियुक्ति गरेको छ। साबिकका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीको 4 वर्ष कार्यकाल सकि लगतै सरकारले अघिल्लो शुक्रबार खेम्पो लामालाई कोषको उपाध्यक्ष पदमा नियुक्त गरेको हो। संस्कृति तथा पर्यटन मन्त्री पदेन अध्यक्ष रहने लुम्बिनी विकास कोषको कार्यकारी प्रमुखको जिम्मेवारी उपाध्यक्षको रहने गर्दछ। त्यसले कोषको उपाध्यक्ष पद निकै महत्त्वपूर्ण छ। लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्तिलाई लिएर यसअघि पनि विवाद हुने गर्थे, किनकि पद उपाध्यक्ष भए पनि विश्वभरिका बौद्ध मार्गी अगुवाईहरूसँग सम्पर्क हुने गरेका कारण भूमिका निकै ठूलो छ। लुम्बिनी विकास कोषको उपाध्यक्ष पद हात पार्न शक्ति केन्द्र प्रयोग गरेर ठूलै चलखेल हुने गरेको छ। यो मामिलामा स्वदेशी भन्दा पनि विदेशी शक्ति केन्द्र बढी हावी हुने गरेको आम बुझाइरहेको छ। यसपटक गरिएको नियुक्ति विगतको भन्दा बढी विवादास्पद देखिएको छ। नवनियुक्त उपाध्यक्ष खेम्पो लार्क्याल लामाको विषयमा अनेक थरी टिप्पणीहरू सुरु भएका छन्। अहिलेसम्म लुम्बिनी विकास कोषको उपाध्यक्षमा यति हाई प्रोफाइलको व्यक्तित्वलाई नियुक्त गरिएको थिएन। अहिलेसम्म यति ठूलो विज्ञलाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गरिएको थिएन। तर पनि यसपटक झन् ठूलो विवाद उत्पन्न भयो। यतिसम्म कि केही मिडियाहरू समेत यो विवाद उछाल्न लागि परेको देखिएको छ। आखिर किन यसरी विवाद उछालियो? यो विवाद भित्रको अन्तर्य के हो? गौतम बुद्ध जन्मस्थल लुम्बिनीको उन्नति हुन नसक्नुमा कसको हात छ? लगायतका तमाम प्रश्नहरू खडा भएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। गौतम बुद्धको नाममा राजनीतिक बखेडा किन विवादित बन्नुभयो खेम्पो लार्क्याल लामा। म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु। बुद्धभूमि लुम्बिनीलाई राजनीतिक हतियार बनाउँदाको परिणाम किन हुन सकेन लुम्बिनीको विकास। को हुनुहुन्छ खेम्पो छिमे छिरिङ लार्क्याल लामा। लार्क्याल लामा नियुक्ति विवाद विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, यति बेला लुम्बिनी विकास कोषको उपाध्यक्ष पदमा गरिएको नियुक्तिका विषयलाई लिएर जुन स्तरको विवाद भएको छ त्यसको वास्तविकतातर्फ थोरैले मात्रै चासो देखाएका छन्। केही मिडियामा आएका प्रायोजित सामग्रीकै आधारमा जनस्तरमा नकारात्मक टिक्का टिप्पणी हुन थालेका छन्। यो विवादको वास्तविकता बुझ्नका लागि लुम्बिनी भनेको के हो, को हुनुहुन्छ लार्क्याल लामा भन्ने प्रश्नको उत्तर थाहा पाउनु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ के हो लुम्बिनी, को हुनुहुन्छ लार्क्याल लामा भन्ने सन्दर्भमा छोटो चर्चा। लुम्बिनी भनेको भगवान गौतम बुद्धको जन्मस्थल हो। लुम्बिनी नेपालको रूपन्देही जिल्लामा पर्छ। इस्लाम धर्मावलम्बीहरूका लागि पैगम्बर मोहम्मदको जन्मस्थली साउदी अरबको मक्का जति महत्त्वपूर्ण छ, इसाई धर्मावलम्बीहरूका लागि यीशु ख्रिस्टको जन्मस्थल इजरायलको जेरुसलम जति महत्त्वपूर्ण छ, बुद्ध धर्मावलम्बीहरूका लागि भगवान गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी त्यति नै महत्त्वपूर्ण छ। तर मक्का, मदिना तथा जेरुसलमले जति धार्मिक पर्यटकहरू तानेका छन् त्यसको 1% धार्मिक पर्यटक पनि नेपालको लुम्बिनीले तान्न सके
सकेको छैन। लुम्बिनी क्षेत्र विकासका लागि गुरु योजना बनाएर नेपाल सरकारले काम गर्न थालेको 5 दशक पुगिसकेको छ, तर कामभरि हुन सकेको छैन। यतिसम्म कि गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी हो भनेर संसारलाई चिनाउन समेत विभिन्न कोणबाट अवरोध उत्पन्न हुने गरेको अवस्था छ। खास गरी छिमेकी देश भारतले अवरोध गर्दै आइरहेको छ। लुम्बिनीको विकासका लागि सरकारले लुम्बिनी विकास कोष भनेर छुट्टै संस्था त निर्माण गरेको छ, तर यो संस्थामा बुद्ध धर्म नबुझेका, बुद्ध धर्मको अपव्याख्या गर्दै डलर खाना पल्केकाहरूले उपाध्यक्ष पद पड्काउने गरेको तितो इतिहास छ, जसका कारण भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी ओझेलमा परेको छ। यसपटक भने लुम्बिनी विकास कोषले अत्यन्त उपयुक्त नेतृत्व पाएको छ। नवनियुक्त उपाध्यक्ष खेम्पू छिमे छिरिङ लार्का लामा निकै हाई प्रोफाइलको व्यक्तित्व हुनुहुन्छ। गुम्बा विकास समितिको अध्यक्ष, 2 कार्यकाल सांसद र राज्य मन्त्री समेत भइसकेका व्यक्तित्व हुनुहुन्छ। सिन्धुपलाञ्चोक जिल्लाको हेलम्बुमा जन्मनुभएका लार्का लामा कतिसम्म विद्वान हुनुहुन्छ भन्ने कुरा उहाँले पाएको खेम्पो तथा रिम्पोचे उपाधि नै काफी छ। खेम्पो उपाधि भनेको बौद्ध भिक्षु सङ्घहरूको सबैभन्दा माथिल्लो उपाधि हो। यस्तो उपाधिलाई आधुनिक शिक्षामा विद्यावारिधि अर्थात् PhD भन्ने गरिन्छ, तर खेम्पो उपाधिलाई PhDसँग तुलना गर्न मिल्दैन। वेदमा उपाध्याय ब्राह्मणको उपाधि दिन योग्य भनेर जस्तो पात्रको वर्णन गरिएको छ, त्यस्तै पात्रलाई बौद्ध दर्शनमा खेम्पोको उपाधि दिइन्छ। तर लार्का लामा खेम्पो मात्र हुनुहुन्न, उहाँ रिम्पोचेको समेत उपाधि पाउनु भएको छ। रिम्पोचे भनेको भगवान गौतम बुद्धको जस्तै भूमिका निर्वाह गर्न सक्ने अवस्थामा पुगेको तपस्वी व्यक्तित्व हो। यति मात्र होइन, खेम्पो लार्का लामाले बौद्ध दर्शन तथा सनातन संस्कृति विषयमा करिब 2 दर्जन पुस्तक लेख्नु भएको छ। उहाँका पुस्तकहरू विश्वका विभिन्न 11 भाषामा प्रकाशित छन्। संसारमा करिब 1.5 दर्जन विश्वविद्यालयमा खेम्पो लार्का लामाको भिजिटिङ प्रोफेसरको रूपमा अध्यापन गराउँदै आउनु भएको छ। आदिकालीन संस्कृत भाषामा लेखिएको वेदलाई नेपाली तथा अङ्ग्रेजी भाषामा अनुवाद गरेर प्रवचन दिन सक्ने एकमात्रै विद्वान हुनुहुन्छ उहाँ। यसबाहेक उहाँले विश्वका 18 भाषामा अध्यापन गर्न सक्नुहुन्छ। 21वटा भाषा त उहाँले धारा प्रवाहमा बोल्न सक्नुहुन्छ। गौतम बुद्धकालीन भाषा भनेको ब्राह्मी लिपिको पाल्ही भाषा हो। ब्राह्मी लिपिको पाल्ही भाषा अभिलेख, अनुवाद तथा व्याख्याका लागि खेम्पो लार्का लामा जतिको विद्वान व्यक्तित्व अर्को छैन। गौतम बुद्धको नाममा राजनीतिक बखेडा किन विवादित बन्नुभयो खेम्पो लार्का लामा? म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु। बुद्ध भूमि लुम्बिनीलाई राजनीतिक हतियार बनाउँदाको परिणाम किन हुन सकेन लुम्बिनीको विकास? को हुनुहुन्छ खेम्पो छिमे छिरिङ लार्का लामा? लार्का लामा नियुक्ति विवाद विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, हाम्रो देश भनेको तिब्बतलाई नेपालको अधीनस्थ बनाएर फर्केका भीम मल्ललाई तत्कालै फाँसी दिएको देश हो। हाम्रो देश भनेको बाबुले खरदारीको जागिर खाँदा हिसाब मिलाउन नसकेको आरोपमा छोरा भानुभक्त आचार्यलाई जेलमा थुनिएको देश हो। हाम्रो देश भनेको लक्ष्मीप्रसाद देवकोटालाई पागल घोषणा गर्ने देश हो। हाम्रो देश भनेको बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर गाउँ पञ्चायतदेखि राष्ट्रिय पञ्चायतसम्मले प्रस्ताव पारित गरिसकेको देश हो। त्यसैले विश्व बौद्ध दर्शनका होनहार विद्वान खेम्पो लार्का लामालाई अपराधी भन्दै मिडियामा प्रचार गरिनुलाई अन्यथा मान्न सकिन्न। खेम्पो लार्का लामालाई इसाई एनजिओ कर्मीहरूको इसारामा विभिन्न आरोप लगाएर प्रहरी संगठनभित्रका धमिराहरूले दुःख दिएको कुरा सत्य हो। उहाँमाथि 2 देशको नागरिकता तथा पासपोर्ट दिएको, ब्याङ्कको लकरमा गोली राखेको आरोप लगाएर अदालतमा मुद्दा दायर गरिएको पनि सत्य हो। तर यी आरोपहरू सोर्याना असत्य र कपोकल्पित रहेको कुरा अदालतले नै फैसला गरिसकेको छ। अदालतले गरेको यो फैसलाप्रति कतिपय मिडियाहरूले समेत आँखा चिम्लेको देखिनु दुर्भाग्य हो। खेम्पो लार्का लामामाथि किन झुटा र कपोकल्पित आरोप लगाइयो त? किन मिडिया मार्फत उहाँको दुष्प्रचार गरियो त भन्ने प्रश्नहरू निकै गम्भीर र पेचिला छन्। वास्तवमा लार्का लामामाथिको दुष्प्रचारका कारणहरू 1-2वटा मात्रै छैनन्, अनेक कारण छन्। विभिन्न स्वस्थ समूहको गठजोड भएको छ। यति बेला वास्तविकता उजागर गर्दा सर्वसाधारणले विश्वासै गर्न नसक्ने गरी दुष्प्रचार सुरु छ। आखिर किन गरिएको छ त खेम्पो लार्का लामामाथि यस्तो दुष्प्रचार? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। पहिलो कुरा त लुम्बिनी विकास कोष अहिलेसम्म भ्रष्टाचारको अखडा बनिरहेको छ। कोषका नाममा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ठुला घोटाला हुने गरेका छन्। भ्रष्ट माफियाहरूले लुम्बिनी विकास कोषको उपाध्यक्ष पदमा आफ्नो यसम्यान ल्याउने र त्यही यसम्यान मार्फत ब्रह्मलुट मचाउँदै आएका छन्।
ल्यार्केल लामाको नियुक्तिपछि भ्रष्ट माफियाहरूको ओठ तालु सुकेको छ। दोस्रो कुरा, लुम्बिनी विकास कोषको उपाध्यक्ष अहिलेसम्म भारतीय राजदूतावासको अनौपचारिक सहमति लिएर मात्रै नियुक्ति गरिँदै आएको थियो। यसका लागि भारतीय दूतावासले रोस्टरमै आफ्ना एजेन्टको नाम राख्ने गरेको थियो। तर ल्यार्केल लामाको नाम त्यो रोस्टरभित्र थिएन। लामाको नियुक्तिसँगै नेपालको लुम्बिनीको अन्तर्राष्ट्रिय पहिचान थप बढ्ने अवस्था उत्पन्न भएपछि भारतीय राजदूतावासमा बस्नेहरूको ओठ तालु सुकेको छ। लुम्बिनी विकास कोष नियन्त्रणमा लिन चुकेको भन्दै नेपालस्थित भारतीय राजदूतलाई दिल्लीले फिर्ता बोलाउने सम्भावना बढेको छ। तेस्रो कुरा, नेपालको बौद्ध समुदायमा 3वटा सम्प्रदाय छन्, हिनायन, वज्रायन र महायान। हिनायन सम्प्रदायले हिन्दूहरूलाई हेर्ने दृष्टिकोण इस्लाम र इसाईको जस्तै हो, तर हिनायन सम्प्रदायको सङ्ख्या नेपालमा नगण्य छ। हिनायानीको जनसङ्ख्या नेपालमा करिब 500 जनाको हाराहारीमा छ। तर अहिलेसम्म लुम्बिनी विकास कोषको उपाध्यक्ष पद हिनायानीहरूले हात पार्दै आएका थिए। नेपालमा 79% बौद्ध मार्गीहरू वज्रयानी र महायानी सम्प्रदायका हुन्। वज्रयानी र महायानी उनीहरू हिन्दू मार्गी र बौद्ध मार्गी फुट्न नहुने धारणा राख्छन्। यसै कारण अहिलेसम्म वज्रयानी र महायानीहरूले लुम्बिनी विकास कोषको नेतृत्व गर्ने अवसर पाएका थिएनन्। अहिले उपाध्यक्ष पदमा नियुक्त हुनुभएका ल्यार्केल लामा वज्रयानी सम्प्रदायको हुनुहुन्छ। यिनै 3वटा कारणले गर्दा यति बेला ल्यार्केल लामाको विरुद्ध भ्रष्ट माफिया, भारतीय दूतावास र इसाईहरूको लगानीमा सञ्चालित एनजिओहरू एक ठाउँमा उभिएर मिडिया परिचालन गरेका छन्। नेपालमा बौद्ध मार्गी र हिन्दू धर्मावलम्बीबीच द्वन्द्व मचाउनका लागि लुम्बिनी विकास कोषलाई परिचालन गर्ने पश्चिममा रणनीति कमजोर बनेकै कारण यो दुष्प्रचार सुरु भएको हो। हिन्दू धर्मावलम्बीहरूलाई लुम्बिनी प्रदेशमा निषेध गर्ने र बुद्ध धर्मावलम्बीहरूलाई पशुपतिनाथको मन्दिरमा प्रवेश गर्न निषेध गर्ने षड्यन्त्रका कारण नेपालमा निकै धेरै डलर भित्रिएको अनुमान यति बेला सही साबित भएको छ। हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बी बीच द्वन्द्व नचर्काएसम्म नेपालमा इसाईकरण गर्न अप्ठ्यारो हुने पश्चिमा एनजिओहरूको ठहरलाई मुख्य चुनौती ल्यार्केल लामाले दिँदै आउनु भएको छ। हिन्दू धर्म र बुद्ध धर्म नेपालका सन्दर्भमा अनुस्न्याश्रित रहेको अवधारणा ल्यार्केल लामाको छ। ल्यार्केल लामाको यही अवधारणाका कारण डाक्टर बाबुराम भट्टराई र आङ्काजी शेर्पाहरूको जातीय राज्यको अभियान खडेरी परेको छ। डाक्टर बाबुराम भट्टराई र गृहमन्त्री नारायण काजी श्रेष्ठ बीचको दीर्घकालीन राग द्वेषका कारण पनि ल्यार्केल लामा काण्डलाई उचालिएको छ। गौतम बुद्धको नाममा राजनीतिक बखेडा किन विवादित बन्नुभयो? खेम्पो ल्यार्केल लामा। म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु। बुद्ध भूमि लुम्बिनीलाई राजनीतिक हतियार बनाउँदाको परिणाम किन हुन सकेन लुम्बिनीको विकास? को हुनुहुन्छ खेम्पो छिमेछिरिङ ल्यार्केल लामा? ल्यार्केल लामा नियुक्ति विवाद विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, 10औं वर्ष बितिसक्दा पनि लुम्बिनी क्षेत्र विकास गुरुयोजनाको काम सम्पन्न हुन सकेको छैन। लुम्बिनीमा निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन छिमेकी देश भारतको अवरोध जारी छ। सन् 1978 मा बनेको लुम्बिनी क्षेत्र विकास गुरुयोजनाले 1995 मा काम सम्पन्न गर्ने लक्ष्य लिएको थियो। अहिलेसम्म 68% मात्रै काम सम्पन्न भएको छ। लुम्बिनी विकास कोषका निवर्तमान उपाध्यक्ष अवधेश त्रिपाठीले त लुम्बिनी क्षेत्रको इज्जत नै लुटेका विभिन्न प्रकरण सार्वजनिक भएका थिए। उदाहरणका लागि लुम्बिनी विकास कोष परिसरको महायान पोखरीमा गुरुयोजना विपरीत अनाधिकृत ढङ्गबाट बुद्ध मूर्ति बनाउन दिएको थियो। परिसरभित्रका विभिन्न प्लटहरू मापदण्ड विपरीत बदनियतपूर्ण ढङ्गले आफू खुसी वितरण गरिएको थियो। सोक्यो, जापान लगायतका सम्झौताहरूको समयसीमा भित्र काम पूरा नगरेको भनेर सम्झौता खारेज गरिएको, तर अन्य गुम्बा तथा भौतिक संरचनाका लागि गरिएका थुप्रै सङ्घ संस्थाहरूसँगको सम्झौता अनिश्चितकालका लागि आफू खुसी समयावधि बढाउँदै लगियो। मायादेवी मन्दिर परिसर वरिपरिको पोखरीका जीवजन्तु समेत नष्ट गरी करोडौँ रकम अपारदर्शी रूपमा खर्चेर अर्को पोखरी बनाइयो। लुम्बिनी विकास कोष परिसरभित्र के कति संस्थाहरूले काम गरिरहेका छन्, तिनीहरूको नवीकरणको अवस्था के छ भन्ने कुरालाई अभिलेखबाट हटाइयो। कोषभित्र हाल के कति निर्माण परियोजनाहरू सञ्चालन भइरहेका छन्, तिनीहरू कुन कुन निर्माण कम्पनीलाई कुन विधि र प्रक्रिया अपनाई ठेक्का दिएको हो भन्ने कुरा गोप्य राखियो। लुम्बिनी विकास कोषको परिसरभित्र मोटर बोट सञ्चालनका लागि भारतीय कम्पनीलाई कौडीको भाउमा ठेक्का दियो। यसले वायु र ध्वनि प्रदूषण गरेको गुनासो भक्तजनहरूले गरेका छन्। मन्दिर जाने बाटोमा रहेको कफी सप र पुस्तक पसल नियम विपरीत सञ्चालन गर्न दिएको छ। लुम्बिनी विकास कोषलाई विगत 5 वर्षदेखि विभिन्न दाताहरूले दिएको रकमको यथार्थ विवरण तथा सोको परिचालनको अवस्था पारदर्शी बनाइएको छैन। भर्खरै निर्माण सम्पन्न भएको भनिएको सभाहाल
घाम छेक्ने तर पानी नछेक्ने खालको छ। यो त आर्थिक भ्रष्टाचार मात्रै हो, तर यहाँ गरिएको धार्मिक भ्रष्टाचार अझ काली लाग्दो छ। लुम्बिनी क्षेत्रभित्र अन्य धर्मावलम्बीहरू सजिलै प्रवेश गर्न पाउने तर परम्परादेखि नै मायादेवी मन्दिरको पूजाआजा गर्दै आइरहेका हिन्दू भक्तजनलाई भने प्रतिबन्ध लगाउने चेष्टा गरियो। राम नामी ओढेर लुम्बिनी परिसरभित्र प्रवेश गर्न कोषका निवर्तमान उपाध्यक्ष त्रिपाठीले प्रतिबन्ध लगाउनु भयो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आफूमाथि भएको दुष्प्रचारका सन्दर्भमा के भन्नुहुन्छ त खेम्पो लार्का लामा भन्ने सन्दर्भमा छोटो चर्चा। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष खेम्पो लार्का लामाले आफूलाई राज्यले जिम्मेवारी दिने बेला आफू विरुद्ध लान्छना गराउने गिरोहसँगै साङ्गठित रूपमा सक्रिय हुने गरेको बताउनु भएको छ। गत साता काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खेम्पो लामाले कोषको उपाध्यक्षमा आफ्नो नियुक्तिपछि केही मिडियाले आफू विरुद्ध चरित्र हत्याको तहमा उत्रिएर समाचार टिप्पणी र लान्छनाहरूप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत बताउनु भएको हो। उहाँले देशका लागि आफूले केही गर्न खोज्दा सदैव अवरोध गर्न खोजिएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। लुम्बिनी विकास कोषको उपाध्यक्षको जिम्मेवारी दिने नेपाल सरकारको निर्णयप्रति आफू आभारी भएको बताउँदै खेम्पो लामाले आफूले पाएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता प्रकट गर्नुभयो। आफू हेलम्बु जस्तो दुर्गम गाउँमा गरिब आदिवासी जनजाति परिवारमा जन्मिएर बौद्ध दर्शनको शिक्षा दीक्षा लिएर बुद्धत्वको प्रचार प्रसारमा आफ्नो जीवन समर्पित गर्नु नै अपराध हो भने आफू अपराधबाट कहिले सफाइ पाउन नसक्ने उहाँले बताउनुभयो। केही मान्छेहरूले लगाएको आरोपमा राज्यका संवैधानिक अङ्ग तथा अनुसन्धान गर्ने अख्तियार प्राप्त निकायहरूको अनुसन्धानबाट आफूले पटक पटक सफाइ पाएको सत्य किन स्वीकार गर्न सक्दैनन् भनेर उहाँले प्रतिप्रश्न समेत गर्नुभएको छ। गौतम बुद्धको नाममा राजनीतिक बखेडा किन विवादित बन्नुभयो? खेम्पो लार्का लामा। म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु। बुद्ध भूमि लुम्बिनीलाई राजनीतिक हतियार बनाउँदाको परिणाम किन हुन सकेन लुम्बिनीको विकास? को हुनुहुन्छ खेम्पो छिमे छिरिङ लार्का लामा? लार्का लामा नियुक्ति विवाद विशेष, द न्युज रिभ्यू। दर्शकवृन्द, विश्व स्तरीय शान्ति केन्द्र र पर्यटन केन्द्रको रूपमा विकास गर्न गुरुयोजना बनेको छ। 1 डिसेम्बर 1896 मा ब्रिटिस इन्डियाका पुरातात्विक विज्ञ डाक्टर इलोइस एन्टोनी फुहारले नेपालको लुम्बिनी गौतम बुद्धको पवित्र जन्मस्थल हो भन्ने आधिकारिकता दिलाएपछि सन् 1978 मा लुम्बिनी विकासको गुरुयोजनाको निर्माण र कार्यान्वयनमा संयुक्त राष्ट्रसङ्घको विशेष सहयोग अगाडि बढेको हो। बुद्ध जन्मस्थल लुम्बिनीको विकासका लागि सन् 1968 मा राष्ट्रसङ्घका तत्कालीन महासचिव एथान्तले लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण र विकास गर्न जापानिज वस्तुवेद केन्जो टागेलाई गुरुयोजना बनाउने जिम्मा दिनुभएको थियो। सरकारद्वारा स्वीकृत गुरुयोजना अनुसार सन् 1993 देखि लुम्बिनी क्षेत्रमा विभिन्न बौद्ध मुलुकका विहार मन्दिर निर्माण थालियो। सन् 1997 मा लुम्बिनीलाई विश्व सम्पदामा सूचीकृत गरियो। प्रतिवर्ष 18 लाख मानिस लुम्बिनी आउँछन्। लुम्बिनी गुरुयोजना समयमै सम्पन्न हुँदा यसले नेपालको अर्थतन्त्रमा धेरै ठूलो योगदान पुर्याउँछ। केन्जो टागोले गुरुयोजना अन्तर्गतका मुख्य 6 ठूला काम बाँकी छ। डोम आकारका 6 वटा भवन सहितको संरचना, सौन्दर्यकरण, फोहोर मैला व्यवस्थापन र ढल निकास, नाली व्यवस्थापन, बाढी व्यवस्थापनका लागि 56 वटा जलाशय, ग्रिनरी र पार्क सहितको सडक वृद्धिका लागि गर्नुपर्नेछ। तर लुम्बिनी विकास कोषमा योग्य व्यक्तिको नियुक्त हुँदा सबैभन्दा बढी कोकोहोलो मचाइएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गौतम बुद्धको नाममा राजनीतिक बखेडा किन विवादित बन्नुभयो? खेम्पो लार्का लामा। म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो कामबाट गर्नेछु। बुद्ध भूमि लुम्बिनीलाई राजनीतिक हतियार बनाउँदाको परिणाम किन हुन सकेन लुम्बिनीको विकास? को हुनुहुन्छ खेम्पो छिमे छिरिङ लार्का लामा? लार्का लामा नियुक्ति विवाद विशेष, द न्युज रिभ्यू।